इन्टरनेसनल्समा हाम्रो नेपाललाई चिनाउने जुन मौका थियो त्यो गुमाउँदाखेरि दुःख लाग्छ। एकदमै दुःख अब कसरी व्यक्त गर्ने, दुःख त अब हाम्रो मनमा छ नि होइन, दुःख धेरै दुःख लागेको छ। यो प्रतियोगिता खेल्ने एउटा खेलाडीको ड्रिम पनि थियो, त्यो प्रतियोगितामा खेल्न नपाउँदाखेरि हाम्रो खेलाडीहरू निराशाजनक भएर घर फर्किने अवस्था छ। यो प्रतियोगितामा सहभागी भएर हामीले अनुभवलाई बटाल्ने र आफ्नो अवसरलाई 100% रूपमा सदुपयोग गर्दै भोलि आउने दक्षिण एसियाली खेलकुद प्रतियोगितामा आफूलाई अब्बल साबित गर्दै स्वर्ण पदक जित्ने अपेक्षा अनुरूप हामीले प्रश्नलाई अगाडि बढाएका थियौँ। कति वर्ष अगाडिदेखिको सपना होइन, अनि साथसाथै त्यही अनुसारको मेहनत, अहिले क्याम्पमा बसेर एक महिनासम्म कन्टिन्यू अब बिहान बेलुका गरेर जुन मेहनत गरेको थियौँ, लास्टमा आएर अनि टिम सहभागी हुँदैन भन्ने थाहा पाउँदा त अभियसली पीडा त हुन्छ नै होइन, एकदमै दुःख लागेको थियो। जस्तो बिबे भएन कि होइन होला भन्ने टाइपको भइरहेको थियो, अब मनमा कस्तो सोच्नै नसक्ने कस्तो कस्तो के हो। यस्तो महामारीको बिचमा पनि हामी चाहिँ जस्तो कन्डिसनमा पनि लडेर राम्रो पर्फर्म गर्छौँ। अहिले यो साउथ एसियन गेम, रिसेन्टली भएको साउथ एसियन गेम्स र सेन्ट्रल जोनमा चाहिँ हामीले पर्फर्म गरेको भन्दा अझै पनि बेटर पर्फर्म गरेर नेपाललाई नै गौरवान्वित गर्न सक्छौँ। दुःख लागेको पनि अब त्यो दुःख मानेर बस्ने त हुँदैन नि, त्यही भएर यो मात्रै इन होइन, त्यही भएर अब को नेक्स्ट गेमहरूमा राम्रो गर्ने भन्ने त्यो वेमा पोजिटिभ वेमा उस गरिरहेको छौँ। हामी खेलाडी भएको हुनाले हरेक स्थितिको सामना गर्नुपर्ने र आगामी दिनको लागि आफूलाई चाहिँ फेरि अझ निखार रहेर नेपालको भोलिलाई प्रमोट गर्नुको लागि हामी तयार हुनुपर्छ भन्ने हामीले काउन्सिलिङ गरेर सबैलाई घर पठाएको छौँ।